हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई आजको न्यू भिडियोमा। साथीहरु, आजको भिडियोमा तपाईहरुले फर्स्टमा देख्नु भएको जस्तै टिकटक भिडियो बनाउने तरिका सिकाउन गएको छु। साथीहरु, टिकटकमा यस्तो टाइपको भिडियो निकै नै भाइरल भइरहेको छ र धेरै साथीहरुले यस्तो टाइपको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्नु भएको छ र उहाँहरुको भिडियो निकै नै भाइरल भइरहेको छ। त्यसैले साथीहरु, तपाईहरु पनि यस्तै टाइपको भिडियो बनाएर आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुन्छ। यदि तपाईहरु पनि यस्तै टाइपको भिडियो बनाएर टिकटकमा अपलोड गर्न चाहनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनभने यस भिडियोमा म तपाईहरुलाई यस्तै टाइपको भिडियो गराउने सम्पूर्ण तरिका सिकाउन गएको छु। र साथीहरु, भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुले यस भिडियोलाई लाइक गरिदिनुहोला। र साथीहरु, यस्तो टाइपको भिडियो कसरी बनाउन सकिन्छ भनेर म तपाईलाई सबै कुरा मोबाइल स्क्रिनबाट सिकाउन गइरहेको छु। सबैभन्दा पहिले तपाईहरुले यस्तै टाइपको भिडियो बनाउनको लागि तपाईहरुले आफ्नो डिभाइसमा टर्बो VPN एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। इन्स्टल गर्नको लागि तपाईहरुले एन्ड्रोइडबाट गर्दै हुनुहुन्छ भने तपाईहरुले गुगल प्ले स्टोरलाई ओपन गर्नुहोला। यदि तपाईहरु एप्पलबाट गर्दै हुनुहुन्छ भने तपाईहरुले एप स्टोरलाई ओपन गर्नुहोला र ओपन गरिसकेपछि तपाईहरुले सर्च गर्नुहोला। साथीहरु, टर्बो VPN लेखेर सर्च गर्नुहोला र सर्च गरिसकेपछि तपाईहरुले यो एप्लिकेसनलाई तपाईहरुले आफ्नो डिभाइसमा इन्स्टल गर्नुहोला। इन्स्टल गरिसकेपछि तपाईहरुले यो टर्बो VPN एप्लिकेसनलाई तपाईहरुले ओपन गर्नुहोला। ओपन गरिसकेपछि तपाईहरुले राइट साइडको माथिपट्टि यो गोलो सर्कल देख्न सक्नुहुन्छ। यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न कन्ट्रीहरु देख्न सक्नुहुन्छ। अब तपाईहरुले विभिन्न कन्ट्री मध्ये तपाईहरुले यो जर्मनीको अप्सन देख्न सक्नुहुन्छ। यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न अप्सनहरु देख्न सक्नुहुन्छ। तपाईहरुले कुनै पनि एउटा अप्सनमा टिक लगाउनुहोला। यति गरिसकेपछि तपाईहरुको यो अटोमेटिक कनेक्टिङ हुन्छ। साथीहरु, तपाईहरुको डिभाइसमा यो VPN कनेक्टिङ हुन्छ। त्यसपछि तपाईहरु ब्याक हुनुहोला। तपाईहरुले आफ्नो डिभाइसको होम बटनमा ट्याप गर्नुहोला। त्यसपछि ब्याक हुनुहोला। ब्याक भइसकेपछि तपाईहरुले आफ्नो डिभाइसमा भएको टिकटक एप्सलाई ओपन गर्नुहोला। यसरी ओपन गरिसकेपछि तपाईहरु सर्च बारमा जानुहोला। साथीहरु, सर्चमा गइसकेपछि तपाईहरुले सर्च गर्नुहोला। रोशन मगर 19 लेखेर सर्च गर्नुहोला। तपाईले ROSHAN रोशन MAGR मगर 19 लेखेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि तपाईहरुले यो फर्स्टको प्रोफाइललाई ओपन गर्नुहोला। साथीहरु, यसलाई ओपन गरिसकेपछि तपाईहरुले यहाँ विभिन्न भिडियोहरु देख्न सक्नुहुन्छ। तपाईले विभिन्न भिडियो मध्ये तपाईले यो फर्स्टको भिडियोलाई ओपन गर्नुहोला। तपाईले यो सेकेन्ड भिडियोलाई ओपन नगर्नुहोला। तपाईले यो फर्स्टको भिडियोलाई ओपन गर्नुहोला। फर्स्टको भिडियोलाई ओपन गरिसकेपछि अब तपाईहरुले पनि यस्तै टाइपको भिडियो गराउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले तलपट्टि यो म्युजिकको अप्सन देख्न सक्नुहुन्छ। तपाईले मैले लगाएको म्युजिक लगाउन चाहनुहुन्छ भने यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एड टु फेभरेटको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले मैले लगाएको म्युजिक लगाउन चाहनुहुन्छ भने यसमा एकपटक क्लिक गर्नुहोला। एड टु फेभरेटमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरु ब्याक हुनुहोला। ब्याक भइसकेपछि अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ क्यापकट एडिटिङको अप्सन देख्न सक्नुहुन्छ। यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले तुरुन्तै अर्को अप्सनमा क्लिक गर्नु। तपाईले छिटो क्लिक गर्नुहोला। म तपाईहरुलाई छिटो क्लिक गरेर देखाउन गइरहेको छु। तपाईहरुले पनि छिटो क्लिक गर्नुभयो भने यस्तो खालको इन्टरफेस ओपन हुन्छ र तपाईहरुको टेम्पलेट ओपन हुन्छ र तपाईहरुले यो टेम्पलेटलाई युज गरेर तपाईहरुले आफ्नो भिडियो बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले तलपट्टि युज टेम्पलेटको अप्सन देख्न सक्नुहुन्छ। यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले आफ्नो डिभाइसको सम्पूर्ण भिडियो र फोटोहरु देख्न सक्नुहुन्छ। अब तपाईले यो फोटोजको अप्सनमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले विभिन्न फोटोहरु देख्न सक्नुहुन्छ आफ्नो डिभाइसको। अब तपाईले कुन फोटोलाई यस्तो टाइपको भिडियो गराउन चाहनु भएको छ त्यसमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि तपाईले नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ। यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुको भिडियो अटोमेटिक यसले बनाएर दिन्छ र अब तपाईहरुले यसलाई एक्सपोर्टिङ गर्नुपर्ने हुन्छ। एक्सपोर्टिङ गर्नको लागि तपाईहरुले एक्सपोर्टको अप्सन देख्न सक्नुहुन्छ। यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ दुईवटा अप्सन देख्न सक्नुहुन्छ। तपाईले यो फर्स्टको एक्सपोर्ट विदाउट वाटरमार्कमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र माथिपट्टि तपाईले एड साउन्डको अप्सन देख्न सक्नुहुन्छ। त्यसमा एकपटक क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईले यहाँ विभिन्न अप्सनहरु देख्न सक्नुहुन्छ र तपाईहरुले विभिन्न म्युजिकहरु लगाउन सक्नुहुन्छ। यदि मैले लगाएको म्युजिक लगाउन चाहनुहुन्छ र एड टु फेभरेट गर्नु भएको छ भने तपाईहरुले फेभरेटमा क्लिक गर्नुहोला। यो फेभरेटमा क्लिक गरिसकेपछि तपाईहरुले यो फेभरेट म्युजिकमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यो म्युजिकलाई लगाउन सक्नुहुन्छ। त्यसपछि तपाईले यो भोल्युमको अप्सनमा क्लिक गर्नुहोला। यसमा क्लिक गरेर तपाईले ओरिजिनल साउन्डको भोल्युम चाहिँ तपाईले 0 गरिदिनुहोला। त्यसपछि तपाईले यो डनको अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले नेक्स्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईले यो नेक्स्टको अप्सनमा एकपटक क्लिक गर्नुहोला।
त्यसपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ माथिपट्टि विभिन्न टाइटलहरु लगाउन सक्नुहुन्छ। त्यसपछि यहाँ सिलेक्ट कभर गरेर तपाईहरुले यहाँ आफ्नो कभर सिलेक्ट गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईहरुले यो पोस्टको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यो पोस्टको अप्सनमा क्लिक गर्नुभयो भने तपाईहरुले सजिलैसँग टिकटकमा पोस्ट गर्न सक्नुहुन्छ। साथीहरु तपाईहरुले अवश्य पनि बुझिसक्नु भयो होला यस्तो टाइपको भिडियो कसरी बनाउन सकिन्छ भन्ने कुरा। यदि तपाईहरुले कुनै कुरा बुझ्नु भएन भने कमेन्ट मार्फत राख्न सक्नुहुन्छ। यदि तपाईहरुलाई यस भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट शेयर गर्नु होला र यस्तै खालको टिकटक सम्बन्धी एडिटिङ सम्बन्धी नयाँ भिडियोहरु सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिताउन चाहन्छु। हस्त धन्यवाद।